जुन चाहिँ रिसेन्टली हाम्रो अनरेबल सीएम साहबकोबाट सुन्नु पाएको कुरा जसमा उहाँहरूले भन्नुभएको छ कि आफ्टर 8 years अफ सर्भिस इन अन्डर एडअक बेसिस द टिचर्स हु हेभ सर्भ कन्टिन्युसली फर 8 years विल बी रेगुलराइज भनेर भन्नुभएको छ। सो त्यो इस्युजहरूलाई लिएर हामी यहाँ आज आएको छौँ। यो इस्यु यो स्किम जुन चाहिँ यो स्टेटमेन्ट हाम्रो अनरेबल सीएम साहबद्वारा जारी गरिएको छ यसमा हाम्रो भनाइ के छ भनेदेखि इट क्यान नट बी कन्सिडर्ड एज अ फार साइटेड स्किम। इट ओन्ली गिभ्स टेम्पोररी सल्युसन टु दि प्रब्लम्स अफ दि एडअक टिचर्स। यसले एउटा टेम्पोररी सल्युसन दिन्छ र यसमा कतिपय लुप होल्सहरू छ, कतिपय फ्लजहरू छ जुन चाहिँलाई अहिले समय रहँदा नै यस विषयमा सोच्नु, गम्भीर तरिकाले सोच्नु पनि अलिक जरुरी छ है। किन भन्दाखेरि यो अहिले हालैमा स्टेटमेन्ट भएको यो कुनै पनि प्रकारको यस्तो खालके ल पास नगरेको, जबकि सेन्ट्रलले दिएको नर्म्ससँग यो कन्ट्राडिक्टरी छ है। एजुकेसन कन्करेन्ट लिस्टमा परेको कारणले गर्दाखेरि हामीले सेन्ट्रलले दिएको नर्म्सहरू फलो गर्नु जरुरी छ। तर पनि स्टेटको सर्टेन अप टु अ सर्टेन एक्सटेन्ट, टोटल्ली त होइन तर सर्टेन एक्सटेन्टसम्म त्यसमा अलिकति उहाँहरूले चेन्जेस गराउनु त सक्नुहुनेछ। तर चेन्जेस कस्तो पाराले गराउनु पर्यो भन्दाखेरि यस्तो पाराले गराउनु पर्यो कि त्यसले एउटा सर्टेन क्याटेगोरी, सर्टेन सेक्सनलाई मात्रै होइन तर एज अ होल सबैलाई नै बेनिफिट हुने पाराले स्टेटले त्यो डिसिजन लिनु पर्यो। सो यो 8 years को रेगुलराइजेसन स्किम अन्टिल एन्ड अनलेस इट इज नट मेड अ ल, देयर विल अलवेज बी इन्सेक्युरिटी, फिलिङ अफ इन्सेक्युरिटी regarding jobs, regarding regularization for the teachers who do not fall under this criteria right now। अहिले जो यो क्राइटेरियामा फल गर्नु हुँदैन, 5 वर्षदेखि मुनि काम गरिरहनु भएको, एन्ड अल्सो फर द अपकमिङ टिचर एस्पिरेन्ट्स, उहाँहरू जहिले पनि आफ्नो जबलाई लिएर इन्सेक्योर फिलिङ उहाँहरूको मनमा रहनेछ है। वेयरएज जब यदि ल पास गरियो भनेदेखि त्यो इन्सेक्योर फिलिङ उहाँहरूकोबाट हटिनेछ कि यस वी विल अल्सो बी एब्जर्भ इन द सेम म्यानर आफ्टर वी कम्प्लिट आवर 8 years अफ सर्भिस अन्डर एडअक बेसिस। र यो 8 वर्षको सर्भिस जुन चाहिँ भनिएको छ यो सर्भिसलाई गर्ने मौका पनि दिनुपर्छ। यस्तो नहोस् कि यो वान टाइम रिल्याक्सेसनमा यो पालि या अर्को पालि 8 years एन्ड एबभमा फल गर्ने टिचर्सहरू त रेगुलर हुनुभयो, तर त्यसको बिलोमा फल गर्नेहरूले 8 years को यो क्राइटेरिया फुलफिल गर्ने मौकै पाउनु भएन भने इजन्ट इट मौका कसरी पाउनु हुँदैन भन्दाखेरि एक्सटेन्सन हामीलाई दिइन्छ 1 वर्ष, म्याक्सिमम पहिला 2 years को पायो, त्यो बादमा रिन्यू गर्नु जाँदाखेरि त्यसमा लगातार त्यसमा 2 महिना या 1 महिनाको ग्याप त पर्छ। जुन ग्याप पर्नुको कारणले गर्दाखेरि जुन यो स्किमले मागेको छ कि कन्टिन्युअस सर्भिस, त्यो कन्टिन्युअस भन्ने क्राइटेरिया हामी फुलफिल गर्नु सक्दैनौँ है त्यो ग्याप परेको कारणले गर्दाखेरि। अर्को के छ भन्दाखेरि ल किन बनाउनु जरुरी छ भन्दाखेरि ल भन्ने कुरा सबैको लागि बराबर हुन्छ, त्यसै कारणले हामीले ललाई ज्यादा फोकस गरेको। यो स्टेटमेन्टमा रेगुलराइज गराइदिँदाखेरि भोलिको दिनमा ओके वी हेभ फेथ इन द डिपार्टमेन्ट, वी हेभ फेथ इन द गभर्मेन्ट अरे हामी बिलिभ गर्छौँ, विश्वास गर्छौँ। तर अन्टिल एन्ड अनलेस इट इज नट मेड अ ल वी क्यान नेभर बी स्योर। हामी स्योर हाम्रो फ्युचर सेक्योर छ भनेर त हामी स्योर त बस्नु सक्दैनौँ। ओके सो एन्ड यो स्किमले नट ओन्ली इट इज प्रब्लमेटिक फर द अपकमिङ टिचर एस्पिरेन्ट्स एन्ड फर द वर्किङ एडअक टिचर्स, बट इट इज अल्सो गोना क्रिएट प्रब्लम फर द टिचर्स हु फल अन्डर दिस क्राइटेरिया। जो अहिले 8 वर्षभन्दा एबभ जसले सर्भ गर्नुभएको छ उहाँहरू रेगुलर हुनुभयो भनेदेखि पनि यदि ल बिना उहाँहरू रेगुलर हुनुभयो भने उहाँहरूको रेगुलराइजेसनमाथि भोलिको दिनमा उहाँहरूको जुडिसियरीमा त्यो च्यालेन्ज पनि हुनसक्छ। उहाँहरूको रेगुलराइजेसन जुडिसियरीमा च्यालेन्ज नभएर उहाँहरूको रेगुलराइजेसनमाथि जसले पनि क्वेसन गर्नु सक्नुहुनेछ। सो यो पोलिसीलाई हामी वेलकम गर्नु चाहन्छौँ तर यसलाई हामी वेलकम गर्नु चाहँदा पनि यसमा एउटा मेजर प्रब्लम के आयो भन्दाखेरि इट क्यान नट गिभ इक्वल अपर्च्युनिटी टु द टिचर्स हु आर वर्किङ इन प्राइभेट स्कुल। हामी चाहन्छौँ, हामी वेलकम गर्नु त चाहन्छौँ, ल 8 वर्ष पुग्दै पछि सबैलाई रेगुलर गरिदियो भने ठिकै छ, तर यो त एडअक टिचर्स जो गभर्मेन्ट स्कुलमा काम गर्नुहुँदैछ उहाँहरूको लागि निम्ति मात्र भयो नि त। टिचर त टिचर हो वेदर दे आर वर्किङ इन गभर्मेन्ट स्कुल्स अर इन प्राइभेट स्कुल्स। सो प्राइभेट स्कुलको लागि यहाँनिर हामीले एनालाइसिस गर्दा हामीले सोच्दाखेरि नै कुनै पनि तरिकाले उहाँहरूलाई रेगुलरको भ्याकेन्सीमा चान्सेस दिनु हामीलाई लगभग इम्पोसिबल लाग्दैछ है यो इस्युमा अहिलेसम्म सोच्दाखेरि। सो यो म्याटरमा पनि यदि इफ द पोलिसी मेकर्स यदि माथि डिपार्टमेन्टबाट यसलाई पनि सल्भ गरेर सबैलाई कभर हुने तरिकाले यदि उहाँहरूले यही इस्युलाई पनि अलिकति रिफर्म गरेर यही स्किमलाई अलिकति रिफर्म गरेर उहाँहरूले निकाल्नु भयो भने इट इज ओके। तर यस्तो नभएको खण्डमा वाट वी वुड लाइक टु सजेस्ट इज यदि यो 8 वर्षमा रेगुलर गरिने स्किम चाहिँ
प्रब्लमेटिक भयो, प्रब्लमेटिक त हुँदैछ फ्युचरमा, यो इम्प्लिमेन्ट गराउनु नसकेको खण्डमा, ल बनाउनु नसकेको खण्डमा चाहिँ ओके एउटा फ्री एन्ड फेयर इन्टरभ्यू राखिदिया जाओस् जसमा सबैलाई चान्सेस दिया जाओस्, वेदर त्यो टिचर प्राइभेट स्कुलमा काम गरिरहेको होस् या गभर्मेन्ट स्कुलमा काम गरिरहेको होस्, सबैलाई चान्सेस दिया जाओस्। र यसमा हाम्रो म सिनियर टिचर्स भनेर टर्म दिन्छु है, किनभने लगातार 5 इयर्स 8 इयर्स भन्दाखेरि को भन्ने हुन्छ। सो एज अ रेस्पेक्ट आइड लाइक टु टर्म एज सिनियर टिचर्स। सो जो सिनियर टिचर्सहरू हुनुहुन्छ उहाँहरूलाई केही एमाउन्टमा रिल्याक्सेसन दिया जाओस्। त्यो जति पनि भ्याकेन्सिजहरू इन्टरभ्यूको लागि क्रिएट गरिन्छ त्यसमा उहाँहरूको निम्ति 100%मा इट क्यान रफली अहिले हामीले भन्दाखेरि लगभग 40% है, फर इक्जाम्पल 40% उहाँहरूको लागि टोटल्ली सिट राखिदियो भनेदेखि पनि रिमेनिङ 60%मा त सबैले इक्वल अपर्च्युनिटी पाउँछ नि फाइट गर्ने। सो यसो यो सजेसन किन हामी दिनु चाहन्छौँ भन्दाखेरि यसो हुँदाखेरि हाम्रो सिनियर टिचर्सहरू जो धेरै वर्षदेखि एडकमा खटिरहनु भएको छ उहाँहरूले पनि केही एमाउन्टमा रिल्याक्सेसन पाउनुहुनेछ। सँगसँगैमा आउने जेनेरेसनको टिचर्सहरू र अहिलेको प्रेजेन्ट वर्किङ एडक टिचर्सहरूको उहाँहरूको राइट्सलाई पनि भोइलेसन हुने छैन कि सेन्ट्रलको नर्म्स त अलिकति भोइलेट त हुन्छ है, द्याट वी क्यान नट नेग्लेक्ट। बट मैले अघि भनिहालेँ कन्करेन्ट लिस्टमा स्टेटको पनि अलिकति चेन्जेस ल्याउने त पावर त हुन्छ। सो चेन्जेस यो नर्म्समा अलिकति ल्याएर चाहिँ राइट्स त भोइलेट गर्नु सक्दैन स्टेटले पनि, नर्म्समा चेन्जेस ल्याउनु सक्छ। सो त्यो नर्म्समा चेन्जेस ल्याएर हाम्रो सिनियर टिचर्सहरूलाई रिजर्भेसनको रूपमा केही रिल्याक्सेसन दिएर अरूलाई इक्वल अपर्च्युनिटी दिया जाओस् फाइट गर्ने भन्ने म यहाँनिर के गर्नु चाहन्छु भन्दा सुझाव दिन चाहन्छु डिपार्टमेन्टलाई। र यसमा प्राइभेट टिचर्सहरूमाथि किन हामीले मेनली फोकस गरेको भन्दाखेरि हामी सुन्नु पाउँछौँ है एडक टिचर्सहरू मोर देन 12 इयर्स 13 इयर्स 15 इयर्ससम्म रेगुलर नभइकन उहाँहरूले काम गरिरहनु भएको एडक टिचर्सहरू पनि हामी समक्ष हुनुहुन्छ गभर्मेन्ट स्कुल्समा। सिमिलरली प्राइभेट स्कुलमा पनि हुनुहुन्छ। प्राइभेट स्कुलमा पनि धेरै वर्षदेखि 7 वर्ष 6 वर्ष 5 वर्षदेखि काम गरिरहेको एडक टिचर्सहरू हुनुहुन्छ जो इन्टरभ्यूको वेट गरिरहनु भएको छ। मैले मेनली यसमा कुन क्याटेगोरीको टिचर्सहरू पाएँ भन्दाखेरि जिटी आर्ट्सलाई म फोकस गर्न चाहन्छु, किनभनेदेखि जिटी म्याथमेटिक्स जिटी साइन्स ओके हाम्रो समाजमा पहिलादेखिको यो एउटा मिसकन्सेप्सन त छ, सबैले साइन्स म्याथलाई ज्यादा फोकस दिन्छ है, यसलाई एउटा इम्पोर्टेन्ट सब्जेक्ट भनेर कन्सिडर गर्छ। र अहिलेको नयाँ एजुकेसन पोलिसी जुन एनपी 2020 आएको छ यसले सबै सब्जेक्ट्सहरूलाई समान अधिकार दिएको छ। अबको विद्यार्थीहरूले कलेजमा गएर साइन्स सँगसँगै आर्ट्सको कुनै पनि एउटा सब्जेक्ट चुज गरेर उहाँहरूले एट अ सेम टाइम केमिस्ट्री पढ्दै गरेको स्टुडेन्टले एट अ सेम टाइम हिस्ट्री पनि पढ्नु पाउनेछ। जबकि अब सेन्ट्रलबाट त उहाँहरूले बुझिसकेर चाहिँ सबै सब्जेक्ट्सको इम्पोर्टेन्स एउटै हुँदो रहेछ भनेर बुझिसक्नु भएको छ भनेदेखि अब यो कुरा स्टेटमा पनि बुझ्नु जरुरी छ। अहिले म्याक्सिमम नम्बर अफ एडक टिचर्स जिटी आर्ट्सको क्याटेगोरीमा किन पर्नु हुँदैछ, किनभने 2014मा एउटा इन्टरभ्यू निक्लिएको थियो, त्यसको बादमा 6 वर्षको ग्यापमा पनि जिटी आर्ट्सको निम्ति कुनै इन्टरभ्यू निक्लिएको छैन। यो डिओपीमा गएर हामीले यो विषयमा खोज्यौँ भनेदेखि सबै डिटेल्सहरू पाउनेछौँ है। सो जिटी आर्ट्सको इस्युमा पनि जिटी म्याथको आयो, जिटी साइन्सको आयो, ल्याङ्ग्वेजको आयो, पिजिटिजको आयो र लेफ्ट आउट मोस्टली भएको छ जिटी आर्ट्स। यो त भयो लेफ्ट आउट भएको कुरा। तर आजको मूल उद्देश्यमा हामीले प्रेस कन्फरेन्स गरेको मूल उद्देश्यमा फेरि पनि आउँदै म अन्तमा यति नै भन्नु चाहन्छु कि गभर्मेन्टले जुनै पनि डिसिजन लिए पनि हामीलाई त्यो स्वीकार हुनेछ, जुनै डिसिजन लिए पनि। तर यो डिसिजन कस्तो होस् भन्दाखेरि वी रिक्वेस्ट द गभर्मेन्ट टु मेक अ ल इन सच अ म्यानर द्याट द सिनियर टिचर्स should also get some amount of relaxation, whereas the rights of the working adult teachers working in private school and the upcoming teacher aspirants should also not be violated. र अब शिक्षक दिवस आउँदैछ है, लगभग 4-5 दिन 5 सेप्टेम्बरमा हाम्रो शिक्षक दिवस आउँदैछ र हामीले पनि यही आशा गरेको छौँ कि शिक्षक दिवसको दिन हामीले आउने शिक्षक दिवसको दिन डिपार्टमेन्ट या त सरकार पक्षबाट हाम्रो यो इस्युलाई लिएर कुनै ठोस कदम उठाएको, कुनै ठोस निर्णय लिएको हामीले सुन्नु पाउनेछौँ र क्ल्यारिफिकेसन्सहरू दिएको हामीले सुन्नु पाउनेछौँ भन्ने आशा राख्दै म मेरो कुराहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।